लाइन्समेन्समा आइसक्नु भएको छ। खमन बुढा लाइन्समेन्समा आइसक्नु भएको छ। त्यसै गरी मोहन थापालाई लाइन जजको निम्ति म जिम्मा दिन चाहन्छु। प्लिज सर्स स्वीकारेर जानुहुनेछ, मैले यो अपेक्षा लिएको छु। निरज आएको मैले सङ्केत पाएको छु, अर्को एकजना गइदिनु होला। मोहन थापा मामाले मेरो निमन्त्रणालाई मेरो अनुरोधलाई सहज स्वीकारेर लाइन्समेन्सको भूमिका गरिदिनु भएको छ। मोहन मामाप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै थम्मन भाइप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै जयप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरजप्रति पनि धेरै धेरै धन्यवाद। स्कोर बोर्डमा मैले नि देख्न सकेको छैन कुन हुनुहुन्छ। याम थापा हाम्रो गेम सञ्चालनको निम्ति उक्लिसक्नु भएको छ हाम्रा एम्पायर। यति भन्दै यस पछाडिको खेलमा तयारी रहनुहोला। यस पछाडिको खेल हेर्न आउनेछौँ। यो खेल हेर्दै गर्नुहोस् दर्शक मित्रहरू। म भने छोटो कामको लागि एक आधा घन्टा बिदा हुन चाहन्छु। धन्यवाद। यति बेला लगत्तै खेल सञ्चालन हुँदैछ। गौमुखी गाउँपालिका वडा नम्बर 3 साबिकको रजबारा 1 र रजबारा 9 बीच खेल सञ्चालन हुँदैछ। र पर्पुल एम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ हुमबहादुर पुन र सहायक एम्पायरमा यति बेला भानसिंह विक हुनुहुन्छ र स्कोर बोर्डमा यामबहादुर थापा हुनुहुन्छ। हामी यति बेला लगत्तै खेल सञ्चालन हुँदैछ, हामी देखिराखेका छौँ। बेसीबन जागरण फ्रेन्ड्स क्लबको 12औं दशैं विशेष खेलकुद तथा विविध सांस्कृतिक कार्यक्रम 2078 को आज चौथो दिनमा हामी प्रवेश गरिरहँदा हामी यति बेला भरपूर मनोरञ्जन लिइराखेका छौँ र खेलाडी मित्रहरूलाई कुन खेलाडी कुन स्थानमा खेल्ने भनेर हुमबहादुर पुन जुटिरहनु भएको छ र यति बेला रजबरा 9 सर्भिसमा छ भने बाबु बिचेको टिम रजबरा 1 यति बेला स्पाइकमा छ। अत्यन्तै मिठो शट प्रहार रजबरा 1 बाट तर नेटमा र विपक्षीलाई आफ्नो खातामा 1 अङ्क जम्मा गर्ने अवसर र यति बेला रजबरा 9 ले आफ्नो खातामा अङ्क 1 जम्मा गरेको छ। यति बेला रजबरा 1 बाट अत्यन्तै मिठो शट प्रहार र आफ्नो खातामा 1 अङ्क पुगेको छ। यति बेला बराबर 1 र सर्भिसमा रजबरा 1 र स्पाइकमा रजबरा 9 स्पाइक कन्ट्रोल हुन सकेन र विपक्षीलाई अङ्क पुगेको छ। यति बेला 2-1 र यति
बेला हाम्रा सहयोगी मनहरूलाई पनि हामी सम्झिन चाहन्छौँ। यस कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला जुट र थापा यति बेला फेसबुक लाइभमा हुनुहुन्छ। त्यसै गरी आफ्नो कामलाई थाती राख्दै यस कार्यक्रम सफल पार्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला स्कोर बोर्ड तर्फ हामी जान चाहन्छौँ। रजबारा 9ले आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै अङ्क 3 पुर्याएको छ भने रजबारा 1ले आफ्नो खातामा अङ्क 2 पुर्याएको छ। प्रमुख एम्पायरको निर्देशन अनुसार सर्भिस र स्पाइकमा रजबारा 1। यति बेला रजबारा 1 बाबु बिचेको टिमले आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै अङ्क पुर्याएको छ बराबर 3 र स्पाइकमा रजबारा 9 छ। अत्यन्तै मिठो शट प्रहार तर कन्ट्रोलमा। यति बेला फेरि पनि रजबारा 9 फेरि रजबारा 9 का खेलाडी मित्रहरूबाट होल्डिङ हुन पुगेको छ र विपक्षीलाई अङ्क पुगेको छ। यति बेला अङ्क 4 र अङ्क 3 रहेको छ रजबारा 9। फेरि पनि 1 अङ्क विपक्षीलाई रजबारा 9 बाट र रजबारा 1 को खातामा 5-3। यति बेला रजबारा 9 बाट आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै अङ्क 4 पुर्याएको छ र अङ्क बराबर 5 पुर्याउन सफल भएको छ रजबारा 9। दुवै टिम सशक्त छ, कहिले रजबारा 1 त कहिले रजबारा 9। यो टिम अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ। कसले जित्छ कसले हार्छ हामी थम्माउन एकदमै कठिनाइमा छौँ। र यति बेला रजबारा 1 बाट सर्भिस नेटमा प्रहार भएको छ र यति बेला रजबारा 9 लाई आफ्नो खातामा 1 अङ्क जोड्ने अवसर मिलेको छ र यति बेला अङ्क रहेको छ बराबर 6। यति बेला रजबारा 9 ले आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै अङ्क पुर्याएको छ 7 भने बाबु बिचेको टिम अङ्क 6। स्पाइकमा बाबु बिचेको टिम यति बेला अङ्क पुगेको छ बराबर 7। सर्भिसमा रजबारा 1, रिसिभमा रजबारा 9, स्पाइकमा पनि रजबारा 9 कन्ट्रोल हुन सकेन। यति बेला फेरि पनि स्पाइकमा छ रजबारा 9। यति बेला बल आउट हुन पुगेको छ। प्रमुख एम्पायरको निर्देशन अनुसार बल आउट भएको जानकारी हामी पाइसकेका छौँ र आफ्नो खातामा 1 अङ्क जम्मा गर्दैछ रजबारा 1 ले। यति बेला अङ्क रहेको छ 7-8-7 छ। 8 अङ्क रहेको छ रजबारा 1 भने
यति बेला रसबारा 1बाट बल कन्ट्रोल हुन सकेन र विपक्षीलाई आफ्नो खातामा 1 अङ्क जम्मा गर्ने अवसर मिलेको छ। यति बेला अङ्क रहेको छ 9 रसबारा 9 भने अङ्क 8 पुगेको छ रसबारा 1। बाबु बिचेबाट अत्यन्तै मिठो सर्ट प्रहार र आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै आफ्नो खातामा पुर्याएको छ अङ्क 9 भने रसबारा 9 को खातामा पनि अङ्क 9 रहेको छ। ब्लक आउट हुन पुगेको छ। र आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै रसबारा 9 ले आफ्नो खातामा अङ्क 10 पुर्याएको छ भने रसबारा 1 को खातामा अङ्क 9 रहेको छ। 1 अङ्कको झिनो अन्तर छ। यति बेला दर्शक महानुभावहरू अत्यन्तै रोमान्टिक तरिकाले यहाँहरूले खेल हेरिरहनु भएको छ। यति बेला प्रमुख एम्पायरमा हुमबहादुर पुन हुनुहुन्छ र सहायक एम्पायरमा भानसिंह विज्ञ हुनुहुन्छ र फेसबुक लाइभमा यति बेला जोडिरहनु भएको छ रुद्र थापा र यो खेलको मजा दिँदै हुनुहुन्छ रसबारा 9 र रसबारा 1 ले। यति बेला अङ्क रहेको छ रसबारा 9 तर्फ अङ्क 12 भने अङ्क 10 रसबारा 1 तर्फ। तर फेरि पनि आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै रसबारा 9 ले आफ्नो खातामा अङ्क 13 पुर्याएको छ। सर्भिसमा रसबारा 9 स्पाइकमा रसबारा 1 अत्यन्तै मिठो सर्ट प्रहार पछि रसबारा 1 ले आफ्नो खातामा 1 अङ्क जम्मा गरेको छ र अङ्क पुर्याएको छ यति बेला अङ्क 11 भने यति बेला रसबारा 9 अङ्क 13 मा छ र सर्भिसमा रसबारा 1 स्पाइकमा यति बेला फेरि आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै रसबारा 9 ले आफ्नो खातामा अङ्क 1 अङ्क जम्मा गरेको छ र अङ्क पुर्याएको छ अङ्क 14 भने रसबारा यति बेला फेरि पनि आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै अङ्क 12 पुर्याएको छ रसबारा 1 भने रसबारा 9 यति बेला अङ्क 14 रहेको छ। अत्यन्तै मिठो प्लेसिङ तर नेटमा विपक्षीलाई अङ्क पुर्याएको छ 15 र रसबारा 1 यति बेला अङ्क 12 मा रहेको छ। 3 अङ्कको अन्तर रहेको छ यति बेलासम्मको नतिजा अनुसार। बल कोर्टभन्दा बाहिर प्लेसिङ भएको छ र विपक्षीलाई अङ्क रसबारा 1 ले आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै अङ्क 13 पुर्याएको छ भने अङ्क यति बेला फेरि आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै रसबारा 1 ले आफ्नो खातामा अङ्क 14 पुर्याएको छ र अङ्क 15 पुगेको छ रसबारा 9। गौमुखी गाउँपालिका वडा नम्बर 3 साबिकका एक वटा वाडाको खेल यति बेला हुँदैछ। अत्यन्तै मिठो सर्ट प्रहार पछि रसबारा 9 ले आफ्नो खातामा अङ्क 16 पुर्याएको छ भने रसबारा 1 यति बेला र फेरि पनि आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै अङ्क यति बेला पुर्याएको छ रसबारा 9 ले अङ्क 17 यति बेला रसबारा साबिक 1 नम्बर वडाका खेलाडी मित्रबाट अत्यन्तै मिठो सर्ट प्रहार पछि आफ्नो खातामा 1 अङ्क जम्मा गर्नु भएको छ
र अङ्क पुगेको छ 15-17। सर्भिसमा रजबारा 1, कन्ट्रोलमा स्पाइकमा पनि रजबारा 9 कन्ट्रोल। यति बेला रजबारा 1 बाट बाबु बिचेको टिमका खेलाडी मित्रले यति बेला आउट शट प्रहार गर्नुभएको छ र विपक्षीलाई अङ्क 18-15। फेरि पनि बल आउट। अङ्क रहेको छ 19-15। अत्यन्तै मिठो शट प्रहारपछि आफ्नो खातामा 1 अङ्क रजबारा 1 बाट अङ्क पुगेको छ यति बेला 16-19। बाबु पिचे सर्भिसमा, कन्ट्रोलमा रजबारा 9, स्पाइकमा पनि रजबारा 9 छ। रजबारा 9 का खेलाडी मित्र रजबारा 1 बाट अत्यन्तै मिठो प्लेसिङ आफ्नो खातामा 1 अङ्क जम्मा गर्नु भएको छ यति बेला 17-19। सर्भिसमा रजबारा 1 भने रजबारा 9 फेरि स्पाइकमा ब्लकआउट यति बेला र आफ्नो खातामा 20 पुर्याएको छ रजबारा 9 भने अङ्क 17 रहेको छ बाबु बिचे। यति बेला आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै रजबारा 1 ले आफ्नो खातामा 18 पुर्याएको छ भने रजबारा 9 यति बेला 20 अङ्क रहेको छ। यति बेला फेरि पनि आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै अङ्क 19 पुर्याएको छ रजबारा 1 भने रजबारा 9 अङ्क 20 रहेको छ। सर्भिसमा रजबारा 1, कन्ट्रोलमा रजबारा 9 अत्यन्तै मिठो प्लेसिङ र आफ्नो खातामा 1 अङ्क रजबारा 9 का खेलाडी मित्रबाट र यति बेला अङ्क रहेको छ अङ्क 21-19। यति बेला अत्यन्तै मिठो शट प्रहार गर्दै आफ्नो खातामा रजबारा 1 ले 1 अङ्क जम्मा गरेको छ र यति बेला अङ्क पुगेको छ 20-21। हाम्रा खेलकर्मी शुभचिन्तक साथीहरू रेखाभन्दा अलिकति बाहिर बसिदिनु होला। अनि पुल्लो कोर्टमा रेखा मिस नै लागेको हामी देखिराखेका छौँ। यति बेला अङ्क रहेको छ 21-22। यति बेला रजबारा 1 अङ्क 21 रहेको छ। बल आउट हुन पुगेको छ यति बेलाको नतिजा अनुसार रजबारा 1 पनि 22 छ र रजबारा 9 पनि 22 छ। अत्यन्तै घम्साघम्सी यो खेल। बल नेटमा फरार र विपक्षीलाई अङ्क रहेको छ 23-22।
यति बेला आफ्नो खातामा फेरि पनि 1 अङ्क जम्मा गर्दै अन्तिम अङ्क पुर्याएको छ रजबारा 9 भने अङ्क 22 रहेको छ रजबारा 1 बल आउट हुन पुगेको छ र विपक्षीलाई अङ्क यति बेला अङ्क पुगेको छ स्कोर बोर्डमा हामी यति बेला देखिराखेका छौं रजबारा 1 अङ्क 23 हो बल छ भने अन्तिम अङ्कमा छ रजबारा 9 अत्यन्तै मिठो शट प्रहारपछि आफ्नो एक सेट एक गेम आफ्नो हातमा पार्दैछ रजबारा 9 भने 0 मा रजबारा 1 यति बेला प्रमुख एम्पायर हुमबहादुर पुनले खेल सञ्चालन गर्नको लागि अनुमति दिइरहनु भएको छ र यति बेला यो खेललाई सञ्चालन गर्दै हुमबहादुर पुन र सहायक एम्पायरमा वानसिंह विक र खेलाडी मित्रहरू दुवै टिमका खेलाडी मित्रहरू अत्यन्तै सशक्त तरिकाका छन् रजबारा 1 ले अङ्क 0 र रजबारा 9 फेरि पनि आफ्नो खातामा 1 अङ्क जम्मा गरेर अङ्क 1 पुर्याएको छ यति बेला फेरि पनि अत्यन्तै मिठो ब्लकिङ रजबारा 9 बाट र अङ्क 2 पुर्याएको छ रजबारा 9 ले भने अङ्क 0 यति बेला रजबारा 1 मा अत्यन्तै मिठो शट प्रहारपछि आफ्नो खातामा हिमाल साईबाट 1 अङ्क रजबारा 1 तर्फ जोडिएको छ र अङ्क यति बेला 1 2 अङ्क रहेको छ यति बेला रजबारा 9 तर्फ अङ्क 3 भने अङ्क 1 रहेको छ यति बेला अङ्क 4 पुगेको छ रजबारा 9 भने अङ्क 1 रहेको छ रजबारा 1 यति बेला अङ्क 5 रजबारा 9 भने अङ्क 2 रहेको छ रजबारा 1 यति बेला रजबारा 1 ले आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै अङ्क 3 पुर्याएको छ र रजबारा 9 यति बेला अङ्क 5 रहेको छ हिमाल सर्भिसमा फेरि पनि आफ्नो खातामा रजबारा 9 ले 1 अङ्क जम्मा गर्दै अङ्क यति बेला 6 पुर्याएको छ भने रजबारा 1 को खातामा अङ्क यति बेला 3 रहेको छ
फेरि पनि आफ्नो खातामा 1 अंक जम्मा गर्दै रजबरा 9 ले आफ्नो खातामा अंक 7 पुर्याएको छ। यति बेला अंक 4 पुगेको छ। रजबरा 1 भने अंक 7, यति बेला रजबरा 9। यति बेला रजबरा 1 अंक 5 भने अंक 9 रहेको छ। रजबरा 9, साबीको वडा पनि 9 र यति बेलाको स्कोर पनि 9। यति बेलाको नतिजा अनुसार अंक रहेको छ। रजबरा 9 तर्फ अंक 12 भने अंक 7 रहेको छ। रजबरा 1 तर्फ हामी यति बेला यस क्लबलाई जर्सी सौजन्य गर्नुहुने विक्रम घरती मगर प्युठान नपा 6 खलीगाउँका विक्रम घरती मगरज्यूले यस पुरुष भलिबल प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय मध्येका एकजना बेस्ट स्ट्राइकरलाई र महिलालाई नगद रु 500 उहाँले पुरस्कार दिने घोषणा गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ विक्रम घरती मगरज्यूलाई, प्युठान नगरपालिका
यति बेला प्युठान नगरपालिका छ खलीगाउँ प्युठानका विक्रम भर्ती मगरज्यूले पुरुष र महिला भलिबल प्रतियोगिताको प्रथम द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने जो कोहीलाई पनि यो बेस्ट स्पाइकर जो हुनुहुन्छ उहाँहरूले छनौट गरेर नगद रु 500 पुरस्कार उपलब्ध गराउने घोषणा गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस आयोजनामा यस क्लबलाई पनि जर्सी सौजन्य गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र यति बेलाको नतिजा अनुसार अङ्क रहेको छ 'यति बेला स्कोर बोर्डतर्फ हामी ध्यान आकर्षण गराउन चाहन्छौं। यति बेला रजबारा 9-17 रहेको छ भने 12 रजबारा 1 यस पछाडि हुने खेल दहबासे रजबारा 6 प्युठान त्यसैगरी गरुजुले यङ बागलुङ बिच हुन गइरहेकोले खेलाडी मित्रहरू छिटो भन्दा छिटो तयारी अवस्थामा रहिदिनु होला। यति बेला अङ्क 13 पुगेको छ रजबारा 1 र अङ्क 20 पुगेको छ रजबारा 9 यति बेला अत्यन्तै मिठो सत्करारपछि यति बेला अङ्क 21 पुगेको छ रजबारा 9 भने अङ्क 15 पुगेको छ रजबारा 1 यति बेला अत्यन्तै मिठो सट प्रहारपछि रजबारा 9 ले आफ्नो खातामा 1 अङ्क जम्मा गरेको छ। अङ्क पुगेको छ 22-15
यति बेला अङ्क बाबु पिचेले आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै अङ्क यति बेला 16 पुर्याएको छ भने अङ्क 23 रहेको छ। रसबारा 9 ब्लक आउट र अन्तिम अङ्क पुर्याएको छ यति बेला रसबारा 9 ले भने अङ्क 16 रहेको छ। रसबारा 1 यति बेला आफ्नो खातामा 1 अङ्क जम्मा गर्दै आफ्नो खातामा अङ्क 17 पुर्याएको छ। रसबारा 1 भने रसबारा 9 यति बेला अन्तिम अङ्कमा छ। बल आउट हुन पुगेको छ।